नमस्कार, स्वागत छ तपाईहरुको रिताज किचनमा। आज हामी डोनट बनाउँदै छौं। आजको यो भिडियोमा हामीले डोनट बनाएर चकलेट ससमा डिप गरेर डेकोरेट गर्ने छौं। यो भिडियोमा हामीले डोनट बनाउने सबै टिप्स र ट्रिक्सहरुलाई एकदमै डिटेलमा एक्सप्लेन गर्ने कोसिस गरेका छौं। भिडियो अन्तिमसम्म हेर्नु होला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुस् फटाफट सुरु गरौं। यो रेसिपीमा हामीले 300 ग्राम मैदा प्रयोग गरेका छौं। साथसाथै हामीले यसमा थोरै जाइदाना पनि लिएका छौं। जाइदानाको धुलो अथवा पाउडर छ भने तपाईले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ र यदि छैन भने भिडियोमा देखाएसरी तपाईले यसलाई कोरेसोले घोटेर अनि एड गरिदिनु होला। एकदम थोरै जाइदाना प्रयोग गर्नुपर्छ, यसले एकदमै राम्रो स्वाद दिन्छ। साथसाथै हामीले यसमा 50 ग्राम चिनी पनि प्रयोग गरेका छौं। 50 ग्रामको सट्टामा 75 देखि 100 ग्राम सम्म चिनी प्रयोग गर्न सकिन्छ। यदि तपाईलाई बढी गुलियो मन पर्छ भने बढी चिनी हाल्नु होला। तपाईले पिठो र चिनीलाई राम्रोसँगले मिक्स गरिदिनुस्। साथसाथै हामीले 120 ml दूध पनि प्रयोग गरेका छौं। दूधको सट्टामा तपाईले पानी पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यसैगरी हामीले यसमा 50 ml मेल्टेड बटर हालेका छौं। यसको सट्टामा तेल पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी 12 ग्राम फ्रेश यीस्ट हामीले प्रयोग गरेका छौं। तपाईले ड्राई यीस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। ड्राई यीस्ट प्रयोग गर्दाखेरि 7-8 ग्राम भन्दा बढी नहाल्नु होला। यो यीस्टलाई दूधमा राम्रोसँगले घोल्नुस्। अघि हामीले यो पिठोमा थोरै नुन हाल्न बिर्सेको थियो। नुन पनि एड गरिदिनुस्, लगभग आधा चम्चा जति। यस्तो गुलियो चीजहरु बनाउँदा त्यसमा थोरै नुन हाल्यो भने त्यसको पनि एकदमै राम्रो स्वाद आउँछ। अब हामीले अघि यीस्ट घोलेको दूध यसमा एड गरिदिन्छौं र अनि यसलाई हामीले मुस्न सुरु गर्छौं। एकपल्ट यो पिठो र दूधलाई तपाईले चम्चाले राम्रोसँगले मिक्स गरिदिनुस् र अनि त्यसपछि पिठो डल्लो पर्न थालिसकेपछि अनि हामीले यसलाई वर्किङ सरफेसमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। वर्किङ सरफेसमा थोरै तेल प्रयोग गर्नु होला। यो डोमा हामीले चिनी प्रयोग गरेकोले गर्दा च्याप हुन्छ, त्यसैले तेल प्रयोग गर्न एकदमै जरुरी छ। अब तपाईले भिडियोमा देखाएसरी नै यो पिठोलाई मुस्दै जानुपर्ने हुन्छ। यो प्रोसेसमा हामीलाई 10 देखि 12 मिनेटसम्म लाग्न सक्छ, तर तपाईले यसलाई लगातार भिडियोमा देखाएसरी यसलाई मुस्दै जानुभयो भने एकदमै नरम खालको डो बनेर तयार हुन्छ। र पिठो कसरी मुस्ने भनेर हामीले पिज्जा बनाउने भिडियोमा पनि अझ डिटेलमा देखाएका छौं। पिज्जा बनाउने भिडियोको लिंक माथि स्क्रिनमा आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो डोलाई डल्लो पार्नुस् र यदि तपाईले थिच्दा माथि आयो भने रेडी भएको मानिन्छ। अब हामी एउटा बलमा थोरै तेल प्रयोग गर्छौं ताकि यो डो बलमा नटासियोस्। त्यसपछि तपाईले डोमा माथिबाट पनि थोरै तेल लगाउनु पर्ने हुन्छ। त्यसो गर्दा डो सुक्दैन र एकदमै राम्रोसँगले फुल्छ। अब हामी यसलाई छोपेर 1.5 देखि 2 घण्टासम्म फुल्नलाई रुम टेम्परेचरमा राखिदिन्छौं। अब म तपाईहरुलाई फास्ट फरवर्ड गरेर 2 घण्टा पछाडीको भिडियो देखाउँदै छु। वर्किङ सरफेसमा थोरै मैदा छर्नु होला अनि त्यसपछि अघि हामीले फुल्नलाई राखेको पिठो हेर्नुस् त, यो पनि लगभग डबल भन्दा पनि अझ बढी भएर फुलिसकेको छ। अब यो पिठोलाई हामीले वर्किङ सरफेसमा ट्रान्सफर गर्छौं। यो डो एकदमै नरम हुन्छ, त्यसैले गर्दाखेरि ध्यान दिनु होला। यसलाई बिस्तारै ट्रान्सफर गर्नु होला अनि त्यसपछि भिडियोमा देखाएसरी हातैले यसलाई थिचेर शेप दिनु होला। तपाईले सुरुमै यसलाई बेल्न पर्दैन। माथिबाट थोरै सुक्खा मैदा छर्नु होला। त्यसो गर्दाखेरि डो हातमा टाँसिदैन र काम गर्न एकदमै सजिलो हुन्छ। अब तपाईले फेरि यसलाई प्रेस गरेर आफुलाई चाहिने खालको शेप दिनु होला अनि मात्रै हामी यसलाई बेल्न थाल्छौं। र बेल्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने कतैतिर एकदम बाक्लो र कतैतिर एकदम पातलो बनाउनु हुँदैन। एकदमै इभन तरिकाले बेल्न पर्छ। त्यसो गर्दा एकदमै राम्रो डोनट बनेर तयार हुन्छ। अब आउनुस् हामी फटाफट यसलाई काटेर तयार पारौं। हामीसँग एउटा ठूलो साइजको रिङ कटर छ। तपाईले रिङ कटरको सट्टामा ग्लास अथवा कचौरा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हामीसँग एउटा सानो खालको रिङ कटर पनि छ र हामीले यसको बीचको भागहरु हटाइरहेका छौं। तपाईले कुनै पनि बोतलको बिर्कोहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। सबै एक्सेस डोलाई हटाइदिनुस् अनि त्यसपछि हामीले यसलाई एउटा बेकिङ पेपरमा ट्रान्सफर गर्छौं र अनि यसलाई हामीले छोपेर लगभग 20 देखि 30 मिनेटसम्म हामी यसलाई फेरि फुल्न दिन्छौं। तेललाई मिडियम आगोमा तताउनु होला, लगभग 160 डिग्रीसम्म। अनि त्यसपछि बेकिङ पेपरलाई भिडियोमा देखाएसरी नै काटेर तयार पार्नु होला। यसो गर्दा डोनटको शेप र साइज बिग्रिन पाउँदैन। यो डोनटलाई तपाईले होशियारीपूर्वक उठाएर अनि तेलमा हालेर फ्राई गर्नुपर्ने हुन्छ।
यदि तपाईसँग ठूलो साइजको कराई छ भने एकैपल्टमा 5-7 वटा डोनट पनि फ्राई गर्न सकिन्छ, तर सानो कराई छ भने 2 देखि 4 वटा मात्रै डोनट राखेर फ्राई गर्नुहोला। आगो चाहिँ मिडियमै बनाइराख्नु होला। यदि सानो भए जस्तो लाग्यो भने हल्का यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। एक साइडमा लगभग हामी 2 देखि 3 मिनेट फ्राई गर्छौं। 2-3 मिनेट फ्राई गरेपछि भिडियोमा देखाए जस्तो कलर हुन्छ अनि त्यसपछि हामीले यसलाई फर्काएर फेरि अर्को साइडमा पनि 2-3 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। अब हामी यो डोनटलाई एउटा पेपर टावलमा निकाल्छौं र त्यसपछि नेक्स्ट ब्याचलाई पनि हामीले सेम प्रोसेसमा फ्राई गर्दै जानुपर्ने हुन्छ। तपाईले एक एक गरेर सबै डोनट एड गरिदिनुस् र यसलाई पनि त्यसरी नै फ्राई गर्नुहोला। अब आउनुस् हामी फटाफट चकलेट पनि पगालेर तयार पारौं। हामीले यहाँ उम्लिरहेको पानीमाथि एउटा बल राखेका छौं र यसमा लगभग 100 ग्राम जति चकलेट, त्यसैगरी हामीले 50 ग्राम बटर, 1 देखि 2 चम्चा जति चिनी र थोरै दूध पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई निरन्तर मिक्स गर्दै पगाल्नु पर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा भनेको यो भाँडोले तल उम्लिरहेको पानीलाई छुनु हुँदैन, नत्र चकलेट डढ्न सक्छ। अब हामी एक एक गरेर सबै डोनटलाई यो चकलेट ससमा डुबाउने छौं। डोनटलाई आधा भाग मात्रै डुबाउनु होला, त्यसो गर्दाखेरि एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि यदि तपाईसँग घरमा यस्तो खालको र्याक छ भने त्यो र्याकमा सबै डोनटलाई राखिदिनुस् र एकछिन रेस्ट गर्नलाई छोडिदिनुस्। अब तपाईसँग यदि घरमा पार्टी मिक्सहरु केही छ भने तपाईले त्यो माथिबाट राखेर यसलाई डेकोरेट पनि गर्न सक्नुहुन्छ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै डोनट बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी यस्तै एकदम इन्ट्रेस्टिङ भिडियो लिएर फेरि पनि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।